हामी आज बिल्डिङ को शियर वाल को डन्डी र त्यसमा जुन शटरिङ ओक हुन्छ त्यसको बारेमा डिस्कस गर्न जादै छ बिल्डिङ त्यो चाहिँ अर्को बिल्डिङ सँग जोडिएको छ जसको कारणले हामीले यो पोलिथिन सिट चाहिँ यहाँ प्रोभाइड गर्यौं पोलिथिन सिट प्रोभाइड गर्नुको मेन कारण भनेको हाम्रो जुन कंक्रीट हुन्छ अरुको बिल्डिङ सँग चाहिँ डाइरेक्टली कन्ट्याक्ट नहोस् भर्टिकल बारहरु हुन्छ भर्टिकल बार जहिले पनि शियर वालको बाहिर भर्टिकल बार हुन्छ र यसको जुन यो ट्रान्सभर्स बार अथवा सेकेन्डरी बार हुन्छ यसलाई चाहिँ भित्रपट्टि यसरी प्रोभाइड गरिन्छ यो हाम्रो शियर वालको जुन थिकनेस छ 9 इन्चको छ जसको कारणले हामीले जसको स्पेस छ हामीले 1.5 इन्ची कभर छोडेर यो चाहिँ हामीले यहाँदेखि यहाँसम्म 6 इन्चको चाहिँ बनाएको छौँ सो हामीले यसलाई दुईवटा जुन यो जाली छ यसलाई सेपरेट गर्नलाई यसरी चियरहरू चाहिँ प्रोभाइड गर्छौँ यो चाहिँ आवश्यकता अनुसार ठाउँ हेरेर यो चियरहरूलाई चाहिँ प्रोभाइड गरिन्छ जुन यो ल्यापिङ देख्न सक्नुहुन्छ अल्टरनेट गरेर हामीले ल्यापिङ गर्छौँ जस्तो यो रिजनमा परेको डन्डीमा ल्याप छैन यसमा छ यसमा छैन यसमा छ यसरी अल्टरनेट ल्यापिङ हामीले गर्दै लान्छौँ त्यसको लागि चाहिँ बोर्ड रेडी गर्छौँ बोर्डको लागि यसरी यो जुन हाम्रो प्लाइबोर्ड हुन्छ 8 फिट बाई 4 फिटको यसमा यो 2x2 को जुन ब्याटन हुन्छ वुडन ब्याटन यसलाई चाहिँ यसको दुईवटा फेसमा ठोक्छौँ र यो जुन ब्याटन छ यो 4 फिटको लेन्थमा जुन यो ब्याटन छ यो ब्याटनलाई हामीले चलामा जसरी हामीले यो तल स्ट्याम्प बोर्ड लगाएका छौँ स्ट्याम्प बोर्ड जुन लगाएका छौँ त्यसमा चाहिँ यसलाई यसरी फिक्स गरिन्छ जसको कारणले यो मुभ हुन पाउँदैन र जुन यो ब्याटन छ यसरी जोइन्ट जोइन्टमा ब्याटनहरू पर्दै नै जान्छन् अब यो बोर्ड बनाउने प्रोसेसमा हामीले मेन ध्यान दिनुपर्ने कुरा के हो भने हामीले शियर वालको जुन काम छ यसको जुन कङ्क्रिटिङ छ त्यो छिद्द बुझ्नु खासै आउँदैन त्यसको लागि एउटा प्रपर सटरिङ वर्क चाहिँ हुनुपर्छ अब हामीले जुन यो प्लाइबोर्ड छ यसलाई चाहिँ यसरी वेल्डिङ गरिरहेछौँ सटरिङ जुन वेल हुन्छ त्यसले चाहिँ वेल्डिङ गर्छौँ त्यस वेल्डिङ गरिसकेपछि यो बोर्ड यस्तो देखिन्छ मेम्बरहरू जुन यो ब्याटन छ यसले चाहिँ दुईवटा बोर्डलाई कनेक्ट गर्ने र भर्टिकल सपोर्ट पनि दिने काम गर्छ र यो जुन हाम्रो राउन्ड पाइप छ यसको यो हाम्रो राउन्ड पाइप छ 2 इन्चको 50 mmकै राउन्ड पाइप हो यो ब्याटन पनि 50 mmकै 2 इन्चकै हो सो यो जुन राउन्ड पाइप छ राउन्ड पाइपले कन्टिन्यू सपोर्ट दिने काम गर्छ भर्टिकल सपोर्ट हामीले यसरी प्रोभाइड गर्छौँ अब यो जुन राउन्ड मेम्बरहरू जुन यो भर्टिकल मेम्बरहरू यो पाइप र यो प्याटर्नलाई चाहिँ ब्रेसिङ गर्नको लागि चाहिँ हामीले यसरी पाइपकै ब्रेसिङ गर्छौँ भने कतै यसरी वुडन ब्रेसिङ चाहिँ हामीले प्रोभाइड गर्छौँ त्यही डिफिकल्ट टास्क भनेको चाहिँ कहाँनिर आउँछ भन्दा जुन एक फेसमा मात्र हामीले जुन प्लाइबोर्ड लगाउँछौँ त्यो फेसमा चाहिँ अलिकति सपोर्टहरू हुन्छ सफिसियन्ट मात्रामा दिनुपर्छ किनकि हाम्रो भाइब्रेसन या कङ्क्रिट पोरिङको टाइममा यो चाहिँ आफ्नो पोजिसनबाट सर्न सक्छ र जस्तो यसमा हाम्रो यो साइडमा दुवै फेसमा चाहिँ सटरिङ गरिएको छ यता भइसक्यो र ब्याक साइडमा नि भइरहेछ सो अब यो दुई साइडको सटरिङमा चाहिँ अलिकति स्टेबल हुन्छ दुवै साइडमा फर्म अप हुने बित्तिकै अलिकति स्टेबल हुन्छ यो स्टेबल यो कारणले हुन्छ कि हामीले यसरी होलहरू गरेर जस्तो कि यो हाम्रो 8 फिटको सियर प्लाइबोर्ड भयो 8 फिटको प्लाइबोर्डमा 1, 2, 3 र अर्को एउटा होल यहाँ छ 4 ठाउँ गरेर हामीले चाहिँ ब्रेसिङलाई चाहिँ स्ट्रङ ब्रेसिङ सपोर्ट चाहिँ हामीले यसरी प्रोभाइड गर्छौँ सुन्छ पिलरको पोर्सनमा हाम्रो पिलर चाहिँ जुन यो शियर वाल छ मोस्ट अफ द शियर वाल के हुन्छ पिलरको बाहिरी फेसमै हुन्छ र भित्रको जुन यो पोर्सन रहन्छ यो पोर्सनमा पनि हामीले एकदम स्ट्रङ सपोर्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ अब जस्तो यो सानो छ स्पेस तर पनि बिचमा एउटा सपोर्ट चाहिँ यसमा पनि प्रोभाइड गर्नुपर्ने रहन्छ